उसलाई मार्नुपर्छ ल, मार्नुपर्छ है। खोइ यही बाटो आउँथ्यो, आएकै छैन, हेर त। सुन्नु है, तँसँग एउटा कुरा थियो। के भन्न? हेर्न बुढी डिप्रेसनमा पसिरहेछ हो, के भएको भएको, हस्पिटल लानुपर्ने, पैसा पनि छैन फेरि हो। तँसँग अलिकति सापट माग्नु पऱ्यो भनेर आएको थिएँ, 10,000 जस्तो छ भने दे नै हो। छैन मेरोमा, म त यहाँ भिखारी भइरहेको छु। प्लिज हात जोड्छु कि बरु, पर्सि फर्काइदिइहाल्छु। प्लिज हेर्न बुढी बिमार भइरहेको छ र, त्यसै त कमाएको र, प्लिज दे न। ए छैन मेरोमा, भात म दिन्थेँ त, छैन मेरोमा, एक रुपियाँ छैन आफूलाई। यहाँ दिनु है प्लिज, दिनु। अब बुढी बिमार भइरहेछ र, माया दिनु, कस्तो हुन्छ त्यो त, दिनु भएन, दिनु भनेको। बुढी बिमार भइरहेछ त, माया पनि अब पर्सि फर्काइदिन्छु। कति कति चाहिएको छ, कति चाहिएको छ? 10,000। एकछिन पके, यहाँ मेरो अमेरिकाको यहाँ एटिएम कार्ड छ, यसबाट निकाल्नु। 10,000 मात्रै निकालास् नि, त्यहाँ त्यहाँबाट फेरि अलिकति हट हट्नुहोस् त क्या। थ्याङ्क यू, तपाईँ पर्सि त जसरी भए पनि फर्कानी, पर्सि फर्काउँछौ भने के, त्यहाँ जसरी भए पनि फर्कानी, त्यहाँ कसम फर्काउँछु, तेरो कसम, मेरो गोली बन्दुकको गोली। तँ बिहान उठेर हेर्दा त्यहाँ टेबलमा हुन्छ तेरो पैसा, बुझिस्? त्यहाँ नहोस् त, त्यहाँ आज त दुई दिन पनि भयो, यहाँ त पर्सि फर्काइन्छ भनेको थियो। टेबल टेबलमा राख्यो, टेबलमा पनि छैन। बेबी केही खाने हो? 500 रुपियाँ गोटाको जुसहरू मगाइदिउँ। तिमी भन मात्रै न, म के खोला पकाइदिन्छ पैसाको। यसलाई कल नगरी भएन अब। पैसाको त बोट छ मेरो, बोट। हेलो, ओए तैँले त खै हौ अन्त, आमा पर्सि फर्काउँछ भने, आज पर्सि भइसक्यो त अन्त, दिनुहोस् त। हेलो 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 ओए हेलो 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 त्यसले अस्तिको महिना लगेको पैसा आज 1 तारिक अझैसम्म दिएको छैन। यसलाई त म त आज कहाँ छोड्छु, कसो म नि। यत्रो दिन भइसक्यो, आज 1 तारिक हो न, बहिनी खसेर के भइरहेछ, त के हो त बुझ्दैन छौ, पैसा खाएर जान्छु म। फेरि कहिले भयो त्यस्तो चाहिँ? पैसाको ब्याग लिएर आउँदै थिएँ, तोही भएको पुऱ्याउनु कि। अच्छा, एकछिन एकछिन, तेरो त बहिनी थियो होइन, कहाँबाट अचानक दिदी भयो फेरि तेरो? ए होइन, काकाको हो, काकाको छोरी। अब आएको थिएन, तैँले बुझ्दैन छ, अब पुऱ्याउनु आएकै हो नि, अब के हुने यस्तो भयो अब। अन्त बरु आज 1 तारिक होइन, 30 तारिक ब्याग दिइहाल्छु। त्यहाँ फेरि त्यहाँ 30 तारिक त टक्कै दिए नि, त्यहाँ राख अब, त्यो दिए नि। हेलो, यस्तो छ यो, पैसा लाने बेलामा लान्छ। बेबी हेर त, व्हाट अ ब्युटिफुल फ्लावर्स। आम्मामा, मेरो पैसा होसारेर त चल केटी पो हुँदैछ। खै पैसा दिँदैनस्? पैसा आज कति तारिक हो भन् त? आज
आज 28 तारिक लास्ट लाग्यो नि त होला अझै दुई दिन छ दुई दिन के त 30 तारिक दिन्छु भनेको थिइनँ मैले ला तिले दिन्छु अन्त अहिले ला जुम बेबी देखियो बेबी धनी मान्छे त्यति हुँदैन भिखारीहरूले त्यो अस्तिले अस्ति हेर्न एक महिना भइसक्यो पैसा खाइदिएको दिएकै छैन त्यसलाई पक्रेर त्यसको भचा त त्यसको हात खुट्टा डल्लै भचा म 10 दिन अस्ति लगेको नि हेर्न दिएकै छैन त्यसलाई भन्छ त्यसलाई ओइ त्यो कहाँ छ भन्छ कहाँ छ भन्छ त्यो म त्यस्तो रात रात घरबाट उठाएर हात खुट्टा भाँच्छु भन्छ कहाँ छ त्यो अहिले आउँदैछ यही बाटो आउँछ यही बाटो त्यसलाई त हान्नुपर्छ आज चाहिँ त्यसको खुट्टा भाँचेर त्यसको हातमा राखिदिन्छ कि मार्नुपर्छ ल मार्नुपर्छ खोइ यही बाटो आउँथ्यो आएकै छैन हेर त आएको छैन हेर त केटाहरूले त मलाई आज कुट्ने सल्लाह गर्दै रहेछ माने रहेछ आज मलाई के गर्नु पर्ने आइडिया ओइ त्यो त आउँदैन नि त यही बाटो आउँछ भन्दै थियो खै त ढिलो भइसक्यो हेर जान्छु नि ओ भाइ त्यहाँ अलिकति बाटो अलिक अप्ठ्यारो छ है मजाले जाऊ त्यहाँ ए हुन्छ त मलाई पक्रिन्छ भनेर सोचेको होला म जस्तो मान्छे त्यसको पैसा केटाले के सोचेको थियो मलाई पक्रिन्छ भनेर सोचेको थियो होला कच्छ त तामा कुदेन म होला बाघ जस्तो कुद्ने मान्छेलाई Honestly,